नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आगामी चुनावमा प्रमुख शक्ति बन्ने माओवादी अध्यक्ष दाहालको दावी। सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्ने चेतावनी। ओली विरुद्ध 5 दलीय गठबन्धन कायम राख्नुपर्नेमा जोड। संसद अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री देउबा। बाध्यताले नयाँ पार्टी खोल्न लागेको माधवको खुलासा। जसपाभित्र मन्त्री छान्ने सकस। कोरोना संक्रमितको कुल संख्या 8 लाख नाग्यो। आज 2624 जनामा संक्रमण। 20 जनाको मृत्यु। बजार तथा शपिङ मलमा स्वास्थ्य मापदण्डको व्यापक उल्लङ्घन। सर्वसम्मतले नै महाधिवेशनको नयाँ कार्यतालिका टुङ्गो लगाउने प्रयासमा नेपाली कांग्रेस। जिल्ला सभापतिहरू पनि छलफलमा। देउबा निवासमा बैठक राखेपछि कार्यकर्ता आक्रोशित। नेपाली सेना विकास निर्माण र व्यवसायमा केन्द्रित। ठेकेदारले गर्न नसकेको काम गरेको भन्दै जनता उत्साहित। सरकारको निर्देशन सेनाले पालना गरेको पूर्व प्रमुखको दावी। अफगानिस्तानमा विद्रोही तालिबानीले एकपछि अर्को गर्दै प्रान्त कब्जा लिएपछि सरकार सङ्कटमा। राष्ट्रपति घानीद्वारा परामर्श सुरु। र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी पारस खड्काबीच भेटवार्ता। अब समाचार विस्तारमा। विभिन्न राजनीतिक उतार चढाव भोग्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आगामी चुनावमा आफ्नो पार्टी प्रमुख शक्ति बन्ने दावी गरेका छन्। झण्डै 3 दशक पार्टीको नेतृत्व गरेका दाहाललाई पछिल्लो समय पार्टीलाई बलियो बनाउन असफल भएको आरोप लाग्ने गरेको छ। तर उनले अब पार्टीलाई बलियो बनाउने अनुमान पेश गरेका छन्। साथै सत्तारूढ गठबन्धनलाई आगामी 3 तहका निर्वाचनसम्म कायम राख्ने इच्छा पनि व्यक्त गरेका छन्। अर्कोतिर देउबा नेतृत्वको सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्ने खतरा उनले औल्याएका छन्। एक रिपोर्ट। पुष्पकमल दाहालले झण्डै 13 वर्ष भूमिगत जीवन बिताए। 2062-63 को जनआन्दोलनपछि खुल्ला राजनीतिमा प्रवेश गरेका दाहालले पहिलो संविधान सभा निर्वाचन 2064मा राम्रो सफलता हासिल गरे। तर उक्त सफलतालाई व्यवस्थापन गर्न नसक्दा त्यसपछि उनले गरेको नेतृत्वको पार्टीले ओह्रालो लाग्नु पर्यो। 2 पटक प्रधानमन्त्री भइसकेका दाहालले पार्टी नेतृत्व गरेको झण्डै 3 दशक भइसकेको छ। यस अवधिमा उनले सशस्त्र द्वन्द्वको नेतृत्व गरे। सोही सशस्त्र द्वन्द्वको जगमा नै केही राजनीतिक परिवर्तन पनि भयो। तर अहिले उनै दाहाल अन्य दललाई बलियो बनाएर आफू र नेकपा माओवादी केन्द्रको अस्तित्व कायम राख्नुपर्ने लडाईँमा रहेका छन्। यही अवस्थामा शनिबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा उनले राजनीतिक प्रस्ताव पेश गरेका छन्, जहाँ उनले आगामी चुनावमा नेकपा माओवादी केन्द्र प्रमुख शक्ति बन्ने दावी गरेका छन्। पछिल्ला राजनीतिक घटनाक्रममा माओवादीले राजनीतिक पहल कदमी आफ्नो हातमा लिएको हुनाले चुनावमा प्रमुख शक्ति बन्ने राजनीतिक आधार तयार भएको दाहालको विश्लेषण छ। माओवादी कमजोर हुँदा परिवर्तनका मुद्दाहरू उल्टिने र देश नै दुर्घटनामा पर्न सक्ने भन्दै दाहालले परिवर्तन, लोकतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने पहल माओवादीले लिनुपर्नेमा जोड दिएका छन्। दाहालले केपी शर्मा ओली विरुद्ध बनेको वर्तमान सत्तारूढ गठबन्धनलाई कम्तीमा आउने 3 दलका निर्वाचनसम्म कायम राख्ने प्रस्ताव अघि सारेका छन्। ओली विरुद्धको गठबन्धन लोकतान्त्रिक प्रणाली, संविधान र स्थायित्व तथा सुशासनका लागि भएकाले आउने चुनावसम्म कायम राख्ने नीति रहने उल्लेख गरिएको छ। उनले ओली बाहेकका कम्युनिस्टहरूको एकीकरण गर्ने समेत बताएका छन्। एमालेसँगको एकता र गठबन्धन उपयुक्त भए पनि केपी ओलीको अहंकार र दम्भका कारण नेकपा विघटन भएको भन्दै दाहालले आफ्नो प्रतिवेदन मूल रूपमा ओली विरुद्ध केन्द्रित गरेका छन्। दाहालले पार्टीको राष्ट्रिय सम्मेलन आगामी पुस 11, 12 र 13 गते गर्ने प्रस्ताव गरेका छन्। शनिबारबाट सुरु भएको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्दै दाहालले राष्ट्रिय सम्मेलनका लागि मिति नै प्रस्ताव गरेका हुन्। प्रस्तावमा यही भदौ मसान्तभित्र देशैभरि पार्टी सदस्यता वितरण एवं नवीकरणको काम सम्पन्न गर्ने उल्लेख गरिएको छ। असोजमा टोलदेखि ओडा हुँदै गाउँ सम्मेलनहरू गरिसक्ने र कार्तिकमा
जिल्ला अधिवेशन गर्ने भनिएको छ। त्यसैगरी बैठकमा दाहालले विधान मस्यौदा प्रतिवेदन पेश गरेका छन्। विधान कार्यदल र संगठनात्मक कार्यदलले अघि सारेका प्रस्तावहरूका साथै अध्यक्षको प्रतिवेदनमाथि छलफल गर्न विभिन्न 8 समूह गठन गरिएको छ। अध्यक्ष कमरेड प्रचण्डले देशको अहिलेको परिस्थितिको र हाम्रो पार्टीले खेलेको भूमिका र अब खेल्नुपर्ने भूमिकाका बारेमा संक्षिप्त रूपमा बैठकलाई जानकारी र अभिमुखीकरण गर्नुभयो। त्यस पछाडि अध्यक्ष कमरेडले नै राजनीतिक प्रस्ताव प्रस्तुत गर्नुभयो र विधान संशोधन मसौदा प्रस्ताव पनि प्रस्तुत गर्नुभयो र त्यो दुवै प्रस्तावहरू प्रस्तुत गरिसकेपछि 8वटा समूहमा केन्द्रीय समितिका सदस्यहरूलाई विभाजित गरिएको छ। बैठकलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शेरबहादुर देउवाको सरकार कुनै पनि बेला अल्पमतमा पर्न सक्ने खतरा औल्याएका छन्। यो सरकार माधव नेपालको अडानका कारणले टिकेको उनको विश्लेषण छ। दाहालले प्रतिगमनको खतरा अहिले पनि जीवितै रहेको बताए। सरकार गठन भएको 1 महिनासम्म मन्त्रीमण्डल विस्तार नहुनुमा माओवादी पार्टीको कुनै दोष नरहेको दाहालको भनाइ छ। उनले अरू दलभन्दा माओवादी पार्टीमा कम समस्या रहेको र वैचारिक रूपमा एकताबद्ध रहेको दावी समेत गरेका छन्। पार्टीभित्र समाजवादी क्रान्तिको कार्यदिशा लगायत वैचारिक राजनीतिक विषयमा कुनै मतभेद नरहेको उनको टिप्पणी छ। केन्द्रीय कमिटिको बैठकमा माओवादी अध्यक्ष दाहालले नेकपाको 3 वर्षीय कार्यकालको पनि समीक्षा गरे। नेकपाका 2 अध्यक्षमध्ये केपी ओलीले प्रतिक्रियावादी धारको नेतृत्व गरेको र आफूले क्रान्तिकारी धारको नेतृत्व गर्दै ओली विरुद्ध वैचारिक सङ्घर्ष गरेको उनको जिकिर छ। देउवा सरकार बनेको 1 महिना भइसक्दा पनि अझै विस्तार हुन सकेको छैन। 5 दलीय गठबन्धन मार्फत बनेको देउवा सरकार विस्तार नहुनुमा एमाले नेता माधव नेपाललाई दोषी करार गराउने कार्य भइरहेको छ। गठबन्धनका नेताहरू 2/3 सांसद आफ्नो पक्षमा पारेर अध्यादेश मार्फत दल विभाजन गरी मन्त्रीमण्डल विस्तारको तयारी गरिरहेको बुझिएको छ। एक रिपोर्ट। सर्वोच्चको परमादेश मार्फत प्रधानमन्त्री बनेका शेरबहादुर देउवाले मन्त्रीमण्डल विस्तार गर्न नसक्दा चौतर्फी आलोचना खेपिरहेका छन्। उनकै गठबन्धनका दलहरूले पनि सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम दिन नसक्दा र दलभित्र महाधिवेशनको किचुलोको कारण सरकार गठनमा ढिलाइ भइरहेको छ। यता सत्तारूढ गठबन्धन मध्येको एक निर्णायक मानिएको नेकपा एमालेको माधव झलनाथ समूहका कारण पनि सरकार विस्तारमा ढिलाइ भइरहेको छ। अर्कातिर उपप्रधानमन्त्री कसैलाई नबनाउने प्रधानमन्त्रीले सोच बनाएकाले पनि गठबन्धन अन्य दलहरूले मन्त्रीहरूको नाम दिन सकेका छैनन्। अर्कातिर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानमाथि बारम्बार प्रहार गरेकाले उनलाई महाभियोग लगाएर मात्रै मन्त्री परिषद विस्तार गर्ने गठबन्धनको रणनीति रहेको बुझिएको छ। एमाले नेता झलनाथ खनाल दिल्लीमा उपचाररत रहेकाले उनी नेपाल फर्केपछि उनलाई राष्ट्रपतिमा सिफारिस गरेर वर्तमान राष्ट्रपतिलाई महाभियोग लगाएपछि मात्रै सरकार विस्तार गर्ने योजना प्रचण्ड र देउवाबीच बनेको बताइन्छ। सरकारको नेतृत्व लिँदा 165 सांसद पुर्याएको सत्ता गठबन्धन त्यसलाई बढाएर 2/3 पुर्याउने रणनीतिका साथ अघि बढिरहेको छ। 2/3 पुर्याउनका लागि एमालेलाई विभाजन गर्नैपर्छ। विभाजन गर्नका लागि संसदीय दल र केन्द्रीय कमिटिमा 40% पुर्याउन जरुरी छ। यो माधव पक्षका लागि त्यति सम्भव देखिँदैन। उनीसँग आएका नेताहरूले धमाधम पछिल्लो समय उनको साथ छोडिरहेका छन्। यस अवस्थामा कि त सरकारले अध्यादेश मार्फत राजनीतिक दल विभाजन सम्बन्धी ऐन संशोधन गरी एमालेका माधव समूहलाई सहजीकरण गरिदिनु पर्ने हुन्छ। अहिले माधव नेपालसँग 32 जना सांसद छन्। देउवालाई विश्वासको मत दिँदा 22 जना सांसदले साथ दिएका थिए भने 10 जना अनुपस्थित रहेका थिए। पार्टी फुटाउँदा थप सांसदहरू माधवतिर आउने गठबन्धनको विश्वास छ। यी 10 सहित आउँदा सरकारको पक्षमा 175 सांसद हुन्छन् र 2/3 पुर्याउन थप 5 जना मात्रै चाहिन्छ। हाल प्रतिनिधि सभामा 271 जना मात्रै सांसद छन्, जसको 2/3 180 जना हुन्छ। यति पुर्याउन सकि राष्ट्रपतिलाई महाअभियोग लगाउन सकिने कांग्रेसका नेताहरूको बुझाइ छ। त्यसैगरी संविधान संशोधन लगायत जनता समाजवादी पार्टीको माग पूरा गर्न पनि सरकारलाई 2/3 नै चाहिन्छ। यसका लागि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बारम्बार माधव नेपाललाई भेटेर दबाव दिइरहेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ पार्टी बनाउने विषय बाध्यताको कुरा मात्र भएको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा एमाले बागमती प्रदेश सम्पर्क संगठन कमिटिको प्रशिक्षण कार्यक्रममा नेता नेपालले अर्को पार्टी बनाउन
चाहन्छन् भन्ने नभएर बाध्यताको कुरा मात्र भएको बताएका हुन्। उनले अब प्रदेशदेखि तल्लो तहसम्म समानान्तर कमिटी बनाउने कामलाई तीव्र गतिमा अघि बढाइने धारणा राखे। नेता नेपालले एमाले भित्र रहेको गलत र अहंकारी प्रवृत्तिले जनविश्वास गुमेको भन्दै आफ्ना लागि मैदान खाली रहेको उल्लेख गरे। अपमान सहेर एकता नहुने र त्यस्तो अवस्थामा असहज बाटो लिनु बाध्यता हुने उनको भनाइ छ कि हाम्रो पार्टी पुरा गम्भीर मोडमा उभिएको छ। एकता र विभाजनको दो बाटोमा उभिएको छ। हामी एकता चाहिरहेका छौँ, तर पार्टीको अध्यक्षको हैसियतले अहिलेसम्म बसिरहनुभएका केपी ओली विभाजन चाहिरहनु भएको छ। उहाँको विभाजनकारी प्रवृत्ति प्रत्येक घटनाहरूमा देखा परेको छ। उनले पार्टीको प्रत्येक घटनाक्रम हेर्दा अध्यक्ष ओलीले पार्टी विभाजन चाहेको आरोप लगाएका छन्। नेता नेपालले समाजवादको लक्ष्य बोकेको कम्युनिस्ट पार्टीले सत्तामा पुगेपछि आफ्नो जिम्मेवारी भुलेको र अवसरवादको कारणले कम्युनिस्ट आन्दोलन कमजोर बन्दै गएको बताए। एकताका लागि अत्यन्त प्रयत्न गरेका वामदेव गौतमको जस्तो अवस्था पार्टीभित्र आफूले बेहोर्न नसक्ने नेपालको भनाइ छ। पार्टीभित्र ओलीले एकतर्फी रूपमा आफ्नो गतिविधि अगाडि बढाउँदै लगेको र एकताका लागि गम्भीर बन्न नसकेको आरोप पनि नेता नेपालले लगाएका छन्। हामी पनि समानान्तर कमिटी बनाउने कामलाई तीव्र गतिका साथ लिएर जाउँ, प्रदेशभरि लिएर जाउँ, जिल्ला जिल्ला, पालिका पालिका, वडा वडामा, बुथ बुथमा कमिटी बनाऊ, पार्टी संगठन बनाऊ, जनवर्गीय संगठन बनाऊ, भेला प्रशिक्षणहरू गरौँ, कार्यकर्तालाई उत्साहित गरौँ। म पनि हिजो सहभागी भएको थिएँ। सबै स्थितिले गर्दाखेरि उहाँले त पछि भनिसक्नु भएको छ कि माधव नेपाललाई अब यहाँ कुनै ठाउँ छैन। माधव नेपाललाई कुनै ठाउँ छैन। कार्यक्रममा नेता नेपालले एमाले बागमती प्रदेश सम्पर्क संगठन कमिटिका सदस्यहरूलाई शपथ खुवाएका थिए। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई विश्वासको मत दिएर गठबन्धनको सरकार बनाउन मद्दत पुर्याएको जनता समाजवादी पार्टी मन्त्रीमण्डलमा सहभागी हुने नहुने अन्यल कायमै छ। सरकारमा जाने पार्टीको नीति भए पनि अध्यक्ष उपेन्द्र यादवले मन्त्री बनाउने नेता चयन गर्न सकेका छैनन्। पार्टीभित्रको आन्तरिक लडाईँमा महन्त ठाकुरलाई पराजित गरेर पार्टी आफ्नो बनाउन सफल यादव अहिले भने असफल देखिएका छन्। एक रिपोर्ट। जनता समाजवादी पार्टी जसपा नेपालमा मन्त्री छान्न अध्यक्ष उपेन्द्र यादवलाई निकै कठिन भएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारमा जसपाको भागमा जति मन्त्रालय पर्छ त्यसको दोब्बर संख्यामा सांसदहरू मन्त्री बन्न चाहन्छन्। जसपाका सांसद महेन्द्र राय यादव, राजकिशोर यादव, इस्तियाक राय, रेणु यादव, राजेन्द्र श्रेष्ठ, मृगेन्द्र सिंह यादव, प्रदीप यादव, नरमाया ढकाल, रानी मण्डल, रेणुका गुरुङ, लीला सिटौला, डाक्टर सुरेन्द्र यादव, प्रमोद शाह, अमृता अग्रहरी लगायत मन्त्री पदमा आकांक्षी देखिएका छन्, जसले गर्दा अध्यक्ष यादव समस्यामा परेका छन्। त्यसो त अध्यक्ष यादव आफै नेतृत्व गरेर सरकारमा सहभागी हुन चाहन्छन्, तर यस विषयमा पार्टीभित्र एकमत छैन। महेन्द्र राय यादव, राजकिशोर यादव मध्ये कुनै एक नेताको नेतृत्वमा पार्टी सरकार जानुपर्ने जसपाका नेताहरूको दबाव छ। अध्यक्ष यादव भने उपप्रधान सहित परराष्ट्र मन्त्रालय लिएर सरकारमा जाने योजनामा छन्। आफ्नो नेतृत्व नभए पार्टी सरकारमा नजाने अध्यक्ष यादवको अडान रहेको बताइएको छ। जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई भने सबैलाई मिलाएर पार्टीलाई सरकार जानुपर्नेमा जोड दिएका छन्, तर जसपाका नेताहरू भने एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षलाई पनि सरकारमा सहभागी गराउने कुरा भएकाले मन्त्री परिषद विस्तारमा केही ढिलाइ भएको दावी गर्छन्। मान्छेहरूले हिजो महन्त ठाकुरहरूसँग भइराखेको अवस्था जस्तो रसाकसीको अवस्था हाम्रो पार्टीमा छैन र खालि एउटा वैधानिक प्रक्रिया पूरा गरेर विधिपूर्वक निर्णय गर्ने कुराको पर्खाइमा मात्रै हो। यता अध्यक्ष उपेन्द्र यादवले भदौ 1 र 2 गते केन्द्रीय समितिको बैठक बोलाएका हुन्। बैठकबाटै सरकारमा पार्टीबाट कसलाई पठाउने भन्ने बारे टुङ्गो लगाउने यादवले बताएका छन्। केन्द्रीय समितिले नाम चुनेपछि सरकारमा जाने अध्यक्ष यादव बताउँछन्। अब केही दिनभित्रै सरकारलाई पूर्णता दिने गरी
छलफलहरू प्रारम्भ भएको छ र अब चाँडै नै सरकारले पूर्णता पाउँछ। जसपाले 6 मन्त्रालय र 3 राज्यमन्त्री गठबन्धनसँग मागेको बताइएको छ। सत्ता साझेदार दल नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा लगायतमा मन्त्री पदका थुप्रै नेताहरू दावेदार हुँदा सबै पार्टीलाई सरकारमा मन्त्री पठाउनु चुनौती नै बनेको छ, जसका कारण देउबा सरकारले महिना दिन पुग्न लाग्दा पनि पूर्णता पाएको छैन। क्यामेरामा मिलन मगरका साथमा रूपेश यादव, काठमाडौँ। यता महन्त ठाकुर समूहले निर्वाचन आयोगले उपेन्द्र यादवलाई आधिकारिकता दिएर आफूहरूमाथि अन्याय गरेको आरोप लगाएका छन्। पार्टीको आधिकारिकता गुमाएपछि पनि महन्त ठाकुर समूहले आधिकारिक जसपा आफू नै भएको दावी गरिरहेको छ। ठाकुर समूहले जसपाकै नामबाट देशका विभिन्न ठाउँमा पार्टी संगठन विस्तार एवं प्रशिक्षणको कार्य गर्दैछ। निर्वाचन आयोगले आधिकारिकता उपेन्द्र यादव समूहलाई दिएपछि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा दर्ता गराएको ठाकुर पक्षले केही सातासम्म मधेसमा कार्यक्रम गरेको थियो। शनिबार भने यो समूहले जसपाकै ब्यानर मुनि काठमाडौँमा बागमती प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला गरेको छ। अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता महन्त ठाकुरले वास्तविक जसपा आफूहरू नै भएको बताएका छन्। हामी तपाईहरुको लागि पनि पहाडमा जो पीडित छन्, प्रताडित छन्, बहिर्गमनमा परेका छन्, सबैको लागि हामी चाहिँ संघर्ष, जबसम्म उनको सम्बोधन हुँदैन हामी संघर्ष गरिरहेछौँ। कार्यक्रममा नेता राजेन्द्र महतोले उपेन्द्र यादवले जसपालाई बलजफ्ती विभाजन गराएको बताए। पार्टी नामका लागि नभई कामका लागि हुने उल्लेख गर्दै उनले जसपाको नीति, सिद्धान्त र आदर्श आफूले बोकेकोले जसपा आफूहरू नै भएको भनाइ राखे। अनि हामीले पनि भन्नु ठिकै छ, अरे जुन उद्देश्यको लागि गठन भएको थियो त्यही उद्देश्य उसको रहेन भने बस्नु पर्ने किन हो सधैँ? निष्ठाको पछाडि चल्नु आफूहरूको कर्तव्य भएको बताउँदै नेता शरद सिंह भण्डारीले आफ्नो भनाइ राखे। निष्ठा बोकेको मानिस भावनाले हामी जो छौँ, जहाँ जान्छौँ त्यहाँ हुलका हुनुहुन्छ। भर्खर मैले मधेसभरि हुलका हुल जनता समाजवादी पार्टीको आधिकारिकता कसैले दाबी गरे होला, तर जनता चाहिँ हामीसँग छ। अहिले सङ्घर्ष अधिकार र पहिचानका लागि भएको नेता लक्ष्मणलाल कर्णले बताएका छन्। उनले कार्यकर्ता र मुद्दा एकातिर ब्यानर अर्कोतिर हुन नसक्नेमा जोड दिएका थिए। यहाँ मात्रै होइन, अहिले विभिन्न जिल्लामा हामीले कार्यकर्ता भेला सम्मेलन गरेका छौँ। हजारौंको संख्यामा ती जिल्लाहरूमा कार्यकर्ता, युवा कार्यकर्ताको मात्रै उपस्थिति। कार्यक्रमलाई सम्बोधन गर्ने नेताहरूले नागरिकता सम्बन्धी समस्या समाधान हुनुपर्ने, कार्यकर्तामाथिका मुद्दा फिर्ता हुनुपर्ने र मधेसमाथिको विभेद अन्त्य हुनुपर्नेमा जोड दिएका थिए। देशमा पूर्ण समानुपातिक समावेशिता व्यवस्था लागू नहुँदासम्म समानता नआउने उनीहरूको भनाइ थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमितको संख्या आज 8 लाख नाघेको छ। शनिबार थप 2624 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै कुल संक्रमितको संख्या 8,05,190 पुगेको छ। यद्यपि आज थपिएको संख्या केही दिन यताकै थोरै हो। देशभर गरिएको 8,667 पीसीआर परीक्षणका क्रममा 1,947 र 4,906 एन्टिजेन परीक्षणका क्रममा
677 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 21 देखि 30 वर्ष उमेर समूहका सबभन्दा बढी सङ्ख्यामा सङ्क्रमित बनेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाउँछ। अहिले कुल परीक्षणको 19.33% सङ्क्रमण देखिएको मन्त्रालयको तथ्याङ्कले देखाउँछ। त्यस्तै कोरोनाका कारण थप 20 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा 10,259 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालमा थप 1,320 सङ्क्रमित निको हुँदा हालसम्म नेपालमा 6,80,815 सङ्क्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 39,405 सक्रिय सङ्क्रमित आइसोलेसनमा छन्। तीमध्ये 760 जना आइसियु र 186 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अहिलेसम्म पूर्ण मात्रामा खोप लगाउनेहरूको सङ्ख्या 33 लाख नाघेको मन्त्रालयले जनाएको छ। विगत 24 घण्टामा करिब 95,000लाई खोप दिइएको छ। केही समय यता कोरोना महामारी तीव्र गतिमा फैलिरहेको छ। दैनिक सङ्क्रमितको सङ्ख्या 3,000 को हाराहारीमा रहे पनि सर्वसाधारणमा त्रास देखिएको छैन। जनस्वास्थ्यका मापदण्ड पालना गर्नतर्फ कसैको पनि ध्यान गएको छैन। एक रिपोर्ट। केही समयसम्म न्यून देखिएको दैनिक कोरोना सङ्क्रमितको सङ्ख्या साउनको पहिलो सातासँगै उकालो लागेको छ। देशका अधिकांश आइसियु तथा भेन्टिलेटर भरिभराउ छन्। यही अवस्थालाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले भेटभाडजन्य गतिविधिमा रोक लगाएको छ। साथै स्वास्थ्यका मापदण्डहरू पनि पालना गर्न आग्रह गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालयले सबै प्रकारका मनोरञ्जन स्थलहरू बन्द गर्न आग्रह गरे पनि काठमाडौँका सपिङ मलहरूले भने धमाधम गेमिङ सेन्टरहरू खुल्ला गरिदिएका छन्, जहाँ निकै भेडभाड हुने गरेको पाइन्छ। उक्त स्थानहरूमा स्वास्थ्यका कुनै पनि मापदण्डहरू पालना गरिएको देखिँदैन, तर सञ्चालकहरू भने यो स्वीकार गर्न चाहँदैनन्। हामीले चाहिँ सकेसम्म अब डिस्टेन्स मेन्टेन गर्ने भने हो। अब आज शनिबार भएकोले गर्दाखेरि पनि अलिकति भिडभाड छ। त्यो पनि मास्क चाहिँ कम्पलसरी नै छ। सकेसम्म सबैले मास्क लगाएका छन्, सेनिटाइजर युज गरेका छन्। हामीसँग पनि सेनिटाइजर छ, सबै युज गरिरहेका छन्। शनिबारले गर्दाखेरि अलिकति भिड देखेको, नभए अरू बेला त जस खाली नै छ। यस्तै अनावश्यक सपिङ गर्न जाने हुलको पनि कमी देखिँदैन। युवतीहरू हुल बाँधेर विभिन्न फेसन स्टोर पुग्ने गर्छन्। न त कुनै मास्क प्रयोग गरिन्छ, न त भौतिक दूरी नै कायम गरिएको छ। हुन त व्यवसायीहरूले पनि स्वास्थ्य मापदण्ड पालना नगरेपछि ग्राहकहरूले पालना गर्ने कुनै आश नै छैन। यता व्यवसायीहरू भने ग्राहक आएपछि मात्रै मास्क लगाउने गर्छन्। अझ केहीको मुखमा त त्यो पनि देखिँदैन। हाम्रो पसलमा चाहिँ जो मास्क चाहिँ अनिवार्य छ। अनि त्यसपछि आउनु हुँदाखेरि प्रायः जसो सबैले मास्क लगाएरै आएको देखिन्छ। र इनकेस कोही कोही बेला हामी मास्क खोलेर यसो आफू कुरा गरिरहेको बेला बस्दाखेरि पनि मास्कको प्रयोग गरेरै बस्नु होला भनेर हामीलाई नै भन्छौँ। र हामी कोही त्यसरी आएको छ भने हामी मास्क लाउनुको लागि नै भन्छौँ सबैलाई। सेनिटाइजरको छ हामीसँग व्यवस्था। हामी पनि लगाउँछौँ मास्क। कस्टमर आउँदा लगाउँछौँ, नभए त लाउँदैनौँ। कस्टमरहरू आउँदा चाहिँ मास्कहरू लगाउनै हुन्छ। सेनिटाइजर र मास्क हो मेन, त्यो भइरहेको छ, युज हुन्छ। बढिरहेको भेडभाड र सङ्क्रमितको सङ्ख्याले कतै तेस्रो लहर त निम्त्याउने होइन भन्ने प्रश्न उब्जिएको छ। यता स्वास्थ्यवेदहरू यस्तै प्रकारको भेडभाड बढ्दै गए तेस्रो लहर आउने र तेस्रो लहर झनै खतरनाक हुने बताउँछन्। केहीले त नेपालमा तेस्रो लहर भित्रिसकेको आशंका पनि गरेका छन्। जनस्वास्थ्यविद वैभव पाण्डे भेदभाद कम गर्दै भ्याक्सिनलाई प्राथमिकता दिएमा तेस्रो लहरसँग सामना गर्न सजिलो हुने बताउँछन्। पक्कै पनि कोभिड-19 को सङ्क्रमण रोकथाम र व्यवस्थापनको निमित्त भ्याक्सिनेसन एउटा प्रमुख हाम्रो युद्धको हतियार हुन आउँछ। त्यसै गरी जनस्वास्थ्यका मापदण्डहरू पालना नगरिएमा यो तेस्रो लहर जुन भनिएको छ यो चाहिँ छिट्टै नै नेपालमा भित्रन सक्छ अथवा भित्रिसकेको पनि हुनसक्छ। र यसको व्यवस्थापनको लागि एउटा भ्याक्सिनेसन एउटा प्रमुख हतियार हुँदाहुँदै दोस्रो भनेको हाम्रो जनस्वास्थ्यका मापदण्डहरू मास्कहरू प्रयोग गर्ने, सङ्क्रमितहरूको उचित व्यवस्थापनहरूको पनि कुरा आउँछ। बढ्दो सङ्क्रमणलाई मध्यनजर गर्दै सर्वसाधारण तथा सरकार दुवैले समयमै सचेतना अपनाउन जरुरी देखिन्छ। कोरोना महामारी नियन्त्रण गर्न सरकार मात्रै नभएर आम जनता पनि सचेत र जागरुक हुन सके तेस्रो लहरसँग सामना गर्न सहज हुन्छ। नेपाली कांग्रेसले पार्टीभित्र सर्वसम्मतले नै महाधिवेशनको नयाँ कार्यतालिकाको टुङ्गो लगाउने जनाएको छ। शनिबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको केन्द्रीय कार्यसमिति बैठकमा
नयाँ कार्यतालिकाका विषयमा केन्द्रीय सदस्यहरूले धारणा राखेको र धारणा राख्ने क्रम सकिएपछि परिमार्जित कार्यतालिका पेश हुने बताइएको छ। कार्यतालिका सर्वसम्मतले पारित हुने प्रवक्ता विश्वप्रकाश शर्माले बताएका छन्। तालिका के हुनुपर्दछ, कस्तो हुनुपर्दछ र कसरी हामीले यसलाई सम्पन्न गर्ने भन्ने विषय हाम्रो छलफलको क्रममा छ। केन्द्रीय सदस्य साथीहरूले धारणा राखिसक्नु भए पछाडि परिमार्जित परिवर्तित कार्यतालिका बैठकमा प्रस्तावित हुनेछ र हामी सहमतिपूर्वक त्यसलाई निर्माण गरेर अगाडि जानेछौँ। अर्को चाहिँ महाधिवेशन सम्पन्न गर्दै गर्दा आवश्यक पर्ने निर्वाचन निर्देशिकाको विषय पनि प्रस्तावित छ र त्यो निर्देशिकाको सन्दर्भमा पनि विभिन्न कोणहरूबाट साथीहरूको धारणा सुझावहरू आइरहेको छ। केन्द्रीय निर्वाचन समितिको बैठकबाट पारित भएर आएको र पार्टीका महामन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभएको निर्वाचन निर्देशिकामा पनि आवश्यक परिमार्जन जे गर्नुपर्ने हुन्छ साथीहरूको सुझाव बमोजिम गरेर त्यो पनि बैठक टुङ्गिँदै गर्दा यसलाई पनि हामी अन्तिम रूप दिनेछौँ। 22 जना आमन्त्रित केन्द्रीय सदस्यहरूले राजीनामा दिँदै गर्दा उठाएका विषयहरूलाई पनि सम्बोधन गरिने प्रवक्ता शर्माले बताए। बैठकमा केन्द्रीय सदस्यहरूले महाधिवेशन निर्वाचन निर्देशिकाका विषयमा पनि धारणा राखेका छन्। निर्देशिकालाई पनि आवश्यक परिमार्जन गरिने शर्माले बताए। बैठकमा सदस्यहरूले अफगानिस्तानको घटनाक्रमले नेपाली कामदारलाई पर्न सक्ने असर, ब्रिटिस भूतपूर्व गोर्खा सैनिकको विषय, एपीएस परीक्षा पास गरेर कोरिया जान नपाएको लगायतका विषयमा पनि देउवाको ध्यानाकर्षण गराइएको छ। भदौ 16 देखि 19 गतेसम्मका लागि निर्धारित 14औं महाधिवेशन सार्ने सम्बन्धमा कांग्रेस भित्रै मतभेद छ। संस्थापन पक्षबाट आउँदो मङ्सिरभित्र महाधिवेशन गर्ने गरी धारणा आइरहेको छ भने संस्थापन इतर समूहले असोजमै महाधिवेशन गर्नुपर्नेमा जोड दिएको छ। नेपाली कांग्रेसका प्रभावशाली नेता तथा सांसदहरू सम्मिलित अभियानका नेताहरूले कांग्रेसलाई बलियो बनाउनका लागि गरिखाने कार्यक्रम गाउँ गाउँमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। शनिबार ललितपुरमा नेपाली कांग्रेसको गरिखाने अभियानले गरेको कार्यक्रममा जिल्ला सभापतिहरूले पार्टीलाई बलियो बनाउनु पर्नेमा जोड दिएका हुन्। जनतालाई गरिखाने बनाउन देशव्यापी रूपमा गरिखाने अभियान सञ्चालन गर्ने पनि बताएका छन्। उनीहरूले सृजनशील र उद्यमशील कार्यकर्ता निर्माणका लागि पनि अभियान अपरिहार्य भएको धारणा राखेका थिए। समितिका सहसंयोजक समेत रहेका दीपक खड्काले गरिखाने कार्यक्रमलाई जनतामा पुर्याउनु अपरिहार्य रहेकाले नै यस अभियानबारे जानकारी दिन सबैलाई एउटै थलोमा समेट्ने प्रयास गरिएको बताएका छन्। नेतृत्व नेपाली कांग्रेसले गर्नुपर्दछ, त्यसका लागि यो कमिटी तत्पर भएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो बुझाइ र ठम्याइ रह्यो। अब नेपाली कांग्रेस समृद्ध मुलुक बनाउनका निमित्त अगाडि बढ्यो भन्ने सन्देश दिन सक्नुपर्छ भनेर हामी सामान्य छलफलमा जुट्यौं। नेपाली कांग्रेसको लगानी पूर्वाधार र रोजगार दृष्टिकोण एवं दिगो परियोजना केन्द्रित विशेष समितिको छलफलमा दुवै पक्षका जिल्ला सभापतिहरू सहभागी थिए। उनीहरूले समग्रमा पार्टीमा गुट उपगुट रहे पनि यस अभियानमा गुट उपगुट नहुने निष्कर्ष निकालेका थिए। भरि चाहिँ कसरी हामी चाहिँ गरिबलाई, विपन्नलाई र कामसँग र त्यसपछि काम सँगसँगै गाउँसँग चाहिँ गरिखाने अभियानसँग जुटाउन सकिन्छ भन्ने अभियान अन्तर्गत हाम्रा काठमाडौँमा उपलब्ध भएका सभापतिहरूलाई एकचोटि कमसेकम यो बारेमा जानकारी गरौँ, सभापतिहरूसँग छलफल गरौँ, उहाँहरूको पनि केही धारणाहरू लिउँ, उहाँहरूको पनि विचार लिउँ, त्यो विचार र धारणालाई पनि अझै यसलाई परिमार्जित गरेर अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले आजको हाम्रो छलफल भेटघाट र यो कार्यक्रम रहेको। कार्यक्रममा समितिका सदस्यहरूले नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठलाई स्वागत गर्दै कार्यकाल सफलताको शुभकामना र बधाई दिएका थिए। 28 गते बिहिबारदेखि सत्तारूढ दल नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठक प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा जारी छ। यता केन्द्रीय कार्यालय सानेपामा जिल्ला स्तरीय नेता कार्यकर्ताहरू अनसन र धरनामा छन्। तर सभापति देउवा भने ती नेता कार्यकर्तालाई भेट्न फुर्सद छैन। अझ सरकारमा पुगेपछि त देउवाले पार्टी कार्यालयको बाटो नै बिर्सिएका छन्। एक रिपोर्ट। सत्तारूढ दल नेपाली कांग्रेसको सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा हिजो आज नेता होइनन्, नेताहरूको मनपरीको विरोध गर्न धरनामा बसेका कार्यकर्ता भेटिन्छन्। क्रियाशील सदस्यता वितरणमा धाँधली भएको भन्दै 12 जिल्लाका नेता कार्यकर्ताहरू 35 दिनदेखि धरनामा छन्। त्यस्तै रौतहटका नेता कार्यकर्ताहरू 24 दिनदेखि रिले अनसनमा छन्।
आफ्नो गुट बलियो गर्ने जुन मनसाय छ अहिलेको विशेष गरी संस्थापन पक्षको तिनै मनसायको कारणले गर्दा यो हाम्रो धरनालाई र हाम्रो 35औं दिनको धरनालाई पनि व्यवस्था गरेका छन्। तपाईँ आफ्नो घरमा मिटिङ गरिराख्नु भएको छ, तपाईँ सानपाएर मिटिङ गर्नुहोस्। हाम्रो माग के हो, हाम्रो कुरा के त्यसको सुनवाई हुनु पर्यो। केपी ओलीले विधान मिचेको थियो, आज अदालतले केपी ओलीले गरेको विधान मिचाइलाई अदालतले सच्यायो। नेपाली कांग्रेस यदि लोकतान्त्रिक पार्टी हो, नेतृत्ववर्गलाई अहिले पनि सम्मानपूर्वक हाम्रो नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू कान खोलेर सुन्नुहोस्, हाम्रो मागलाई छिटोभन्दा छिटो सम्बोधन गर्नुहोस्। हैन भने तपाईँलाई पनि जुन आरोप केपी ओलीमाथि लागेको थियो त्यो आरोप तपाईँहरूको पनि लाग्नेछ। आफ्नो सत्ता टिकाउन एमाले वरिष्ठ नेता माधव नेपाललाई भेट्न कहिले कोटेश्वर त कहिले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई भेट्न खुमलटार धाउन भ्याउँछन्। तर उनलाई पार्टी कार्यालयमा धर्ना र अनसन बसेका नेता कार्यकर्ता भेट्ने भने फुर्सद छैन कि आफ्ना कार्यकर्तादेखि डराइरहेका छन्। कसरी ग्रहण केही छिनको लागि आउँछ तर त्यो जान्छ। त्यसै पार्टीभित्र पनि त्यस्ता ग्रहण लगाउने व्यक्तिहरू, त्यस्ता हामीका तपाईँको अलोकतान्त्रिक व्यक्तिहरू छन्। त्यो आफ्नो अलोकतान्त्रिक क्रियाकलापबाट पार्टीलाई कब्जा गर्नु खोज्छ। सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री भएपछि एकपटक पनि पार्टी कार्यालय पुगेका छैनन्। पार्टी पदाधिकारीका साथै अन्य नेताहरू समेत केन्द्रीय कार्यालय जाँदैनन्। पार्टीका बैठक पार्टी कार्यालयमा नै गर्नुपर्ने भन्दै शुक्रबारको बैठकमा केन्द्रीय सदस्यले समेत असन्तुष्टि जनाएका थिए। लोकतान्त्रिक पार्टीभित्र अलोकतान्त्रिक गतिविधि मौलाउँदै गएको आरोप उनकै कार्यकर्ताले लगाउने गरेका छन्। निवर्तमान प्रधानमन्त्री केपी ओलीले संविधान तोडेको र सभापति शेरबहादुर देउवाले पार्टीको विधान मिचेको आरोप पनि छ। यदि यस्तै निरङ्कुश शैलीलाई निरन्तरता दिँदै गए ओलीको जस्तै हविगत हुने चेतावनी पनि उनीहरूले दिएका छन्। केन्द्रीय कार्य समितिको बैठकहरू वास्तवमा यही हुनुपर्छ। तर यो अनसनले गर्दा उहाँले असजिलो फिल गर्नुभएको छ कि केपी ओलीले संविधान मिच्यो, त्यसको हविगत तपाईँहरू देख्नु हो। अब हाम्रै पार्टीले पार्टीको विधान मिच्यो भने अब एकतिर डेमोक्रेटिक एलायन्सको नेतृत्व पनि गर्ने, अर्कोतिर आफ्नै पार्टीभित्र अलोकतान्त्रिक कामहरू चाहिँ भइराखेकोमा उहाँको ध्यान आजसम्म पुगेको छ कि छैन, कि उहाँ गुटबन्दीबाट धेरै प्रभावित हुनुभएछ। विभिन्न गुट उपगुटका आन्तरिक छलफल होटल वा उनीहरूकै बङ्गलामा हुने गर्छन्। पार्टी बैठक नेता कार्यकर्तासँग भेटघाटका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले निजी निवास नै प्रयोग गर्दै आएका छन्। प्रधानमन्त्री बनेपछि पार्टीको पहिलो बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएपछि चौतर्फी आलोचना खेप्नु परेको थियो। सबभन्दा बढी त्रास त कहाँ भइराखेको छ भने कतै हामीहरूकै कारणले, हाम्रै नेताको कारणले, कतै हाम्रो यो जुन यति सङ्घर्षका पश्चात यहाँ जुन उपलब्धिहरू भएका छन् ती उपलब्धिहरू कतै गुम्ने त होइन। सानेपास्थित सुविधा सम्पन्न भवन नेपाली काङ्ग्रेसको देखाउने दाँत मात्र बनेको छ। केही समय अघि रमेश लेखक संयोजक रहेको क्रियाशील सदस्यता छानबिन समितिले पनि गौशालामा रहेको नेपाल भारत मैत्री भवनमा लाखौं खर्च गरेको थियो। पार्टीका आन्तरिक गतिविधि र पार्टी सञ्चालन सहरका तारे होटल साथै नेताज्यूका निजी निवासबाटै हुने हो भने आखिर करोडौं लगानीमा बनेका यी भौतिक संरचना केका लागि लोकतन्त्रको मसिया ठान्ने र संविधानको निर्माता कहलिने नेपाली काङ्ग्रेस आखिर कहिले हुन्छ त लोकतान्त्रिक? प्राइम टाइम टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा प्रकाश बम, सानेपा, ललितपुर। नेपाली सेना विकास, निर्माण र व्यवसायमा संलग्न हुँदै आएको छ। मुलुकै रक्षा गर्नुपर्ने सेना अन्य काममा बढी व्यस्त हुँदा कतिपयले आलोचना गरेका छन्। तर सेनाका पूर्व प्रमुख वा सर्वसाधारण देश विकासमा संलग्न हुनुलाई नकारात्मक रूपमा लिन नहुने बताउँछन्। एक रिपोर्ट। सैनिक ऐन 2063 को परिच्छेद 2 को दफा 4 को उपदफा 2 मा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाको लागि नेपाली सेनाको स्थापना गरिनेछ भन्ने उल्लेख छ। तर नेपाली सेनाले पछिल्लो समय व्यापार, ठेक्का लगायतका नाफामूलक विधामा मोह बढाएको छ। सैनिक ऐन 2063 मा गरिएको सैनिक कल्याणकारी कोष सम्बन्धी व्यवस्थाले सेनालाई जलविद्युत परियोजना, बैंक जस्ता नाफामूलक क्षेत्रमा लगानी गर्न रोक्छ। ऐनले रोके पनि कोषको परिचालन पूर्णतः नाफा केन्द्रित छ। सेनाले नाफा कमाउने केही व्यवसाय अहिले पनि सञ्चालन गरिरहेको छ। जस्तो सैनिक मुख्यालय जङ्गी अड्डा परिसरमै पार्टी भेन्यू र पेट्रोल पम्प सञ्चालित छन्। सैनिक अधिकारीहरूका लागि बनाइएको आर्मी अफिसर्स क्लबलाई आयमूलक भेन्यूका रूपमा विस्तार गरिएको छ। त्यसका लागि टुँडीखेल मिचेरै संरचना बनाइएको छ। त्यस्तै भद्रकाली र लगनखेलमा सेनाले व्यावसायिक पेट्रोल पम्प सञ्चालन गरेको छ। सेनाले मेडिकल कलेज पनि खोलेको छ। नेपाली सेना स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गरेर MBBS पढाइ सुरु गरिएको छ, जहाँ 75% कोटा सशुल्क छ।
त्यति मात्र होइन, सेनाले काठमाडौँ तराई द्रुत मार्गको ठेक्का लिएर काम अगाडि बढाएको छ। उता स्वास्थ्य सामग्री खरिदको लागि पनि हात अगाडि बढाएको थियो, तर विवादमा तानिएपछि ब्याक हट्नु परेको थियो। तर राष्ट्र र राष्ट्रियताको विषयमा मात्र सीमित हुनुपर्छ भन्ने नरहेको सर्वसाधारणको बुझाइ छ। विकास विशुद्ध चाहिँ ब्यारेकभित्र मात्रै खम्चिनुभन्दा अब सेनाले उसले स्वीकृति लिएर, सरकारको स्वीकृति लिएर अनि विकासका कामहरू गर्न चाहिँ मिल्छ। यसमा के छ भने अब सेनामा अलिक दक्ष प्राविधिक भएर पनि होला र देशले पनि अन्य निर्माण व्यवसायभन्दा सेनालाई विश्वास गर्नुको कारण के भने एक किसिमको सरकारी अङ्ग पनि हो। प्लस भोलि गएर कुनै किसिमको गडबडी या केही भएमा काम गर्न, कारबाही गर्न पनि सजिलो हुने र नेपालका निर्माण व्यवसायहरू त्यति पत्यारिलो नभएका नाताले सेनाप्रति गभर्मेन्टले विश्वास हुने एउटा बाध्यता पनि हुन गएको हो कि जस्तो मलाई लाग्छ। पूर्व प्रधान सेनापति रुखमात कटुवालले पनि सेनाले नाफामूलक नभई सेवामूलक काम गरेको भन्दै यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताए। नेपाली सेना सधैँ जनताको साथमा अगाडि बढेको दावी गर्दै कटुवालले संविधान विपरीत र सरकारको स्वीकृत बिना कुनै पनि काम नगरेको स्पष्ट पारेका छन्। यसमा चाहिँ दुविधा लिनुपर्ने अथवा नेपाली सेनाले व्यापार गर्न थाल्यो भनेर फेरि भर्खरै पनि हाम्रो चाहिँ भर्खरै अब रिटायर हुन लाग्नु भएको प्रधान सेनापतिले पनि यो विषयमा थुप्रै मिडियाहरूमा उहाँले क्लियर कट उहाँले चाहिँ सबै कुराहरू राखिसक्नु भएको छ। त्यसकारणले यसमा चाहिँ दुविधा गर्नुपर्ने, यसमा फेरि शङ्का उपशङ्का गरिराख्नुपर्ने कुराहरू केही पनि छैन भयो। यो चाहिँ यसका चाहिँ निश्चिन्त भएर तपाईँहरू बसे हुन्छ। नेपाली सेना यस्तो नचाहिने अनावश्यक रूपमा चाहिँ फस्ने गर्ने अथवा पैसा कमाउने उसमा लाग्दैन। सेनाको खरिदमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न नपाउने भएकाले सरकारले उसलाई ठेक्का पट्टामा जिम्मेवारी बढाउँदै लगेको कतिपयको टिप्पणी छ। बेला बेलामा सेनाभित्र अनियमितता हुने गरेको चर्चा पनि हुन्छ, तर पाएको जिम्मेवारी राम्रोसँग पूरा गर्ने पाटोमा भने नेपाली सेना सफल नै मानिन्छ। समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपालले अप्ठ्यारो बेलामा मौद्रिक नीति आएको र यसले कोभिडले पारेको असरलाई राहत प्याकेजको रूपमा आएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले मौद्रिक नीतिले आम जनताको आत्मबल बलियो बनाएको पनि बताए। उनले कोरोनाले अप्ठ्यारोमा परेको अवस्थामा त्यसलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आएको धारणा राखे। डाक्टर नेपालले पुँजी वृद्धिको कारण जोखिम वहन गर्ने क्षमता वृद्धि भएको बताए। सरकारले आर्थिक वृद्धिलाई टेवा दिने र विभिन्न कार्यक्रम लिएर आउनुपर्ने उनको भनाइ छ। मौद्रिक नीतिले तपाईँहरूलाई भ्रम नपराउँ, पुँजी बजारलाई राम्रो गर्छ। बाहिर चाहिँ अब ठुला लगानीकर्ताले धेरै एउटै व्यक्तिले एउटा ब्याङ्कबाट 4 करोड लिन पाउँछ भनौँ, अनि 12 करोडसम्म लिन पाउँछ भने एउटा परिवारमा 4 जना भने 12, 14, 48 करोड चाहिँ एउटै परिवारबाट जाँदो रहेछ त पुँजी बजारमा। कहाँनिर कसरी पुँजी बजारलाई अप्ठ्यारो पारेको छ देख्दिनँ मैले। झनै कडा गरे भने त गफै जस्तो लाग्यो। साक्षात्कारमा पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्रीले मौद्रिक नीतिको आधार नै बजेट भएकाले अब यसलाई सही तवरले कार्यान्वयन गरेर जाँदा नै मुलुक र जनताको लागि हितकर हुने धारणा राखे। मौद्रिक नीतिमा राहत र पुनर्स्थापनाबारे कुरा गरिए पनि सो अनुरूप कार्यान्वयन पक्ष नहुनु राम्रो नभएको उनको भनाइ छ। सालमा लिएका नीतिहरूलाई हामीले यथावतै राखेका छौँ। खास गरी कोभिडले पारेको प्रभावमा अब तिमीले के गर्छौ त धेरैको चाहना त्यही थियो र पोहोर साल चाहिँ क्याटेगोरी छुट्याइएको थिएन। हामीले 5 खर्ब बराबर खर्च गर्न सक्छौँ त भनियो, तर यो सबै रकम धेरै जसो ठुला व्यवसायीहरूले लिएर गएको हुनाले हामी सानोतिनो व्यवसाय गर्ने र अनि यसरी ऋणमा डुबेर गरिराखेकाहरूले तपाईँहरूले हेर्नु भएन खबरदार भनेपछि यसपटक यो साना लघु तथा मझौला यस्ता उद्यम व्यवसायहरूलाई पनि प्राथमिकता दिइनेछ। यसपटकको मौद्रिक नीतिमा गत सालको तुलनामा केही जागर चलाएर आफूहरू अघि बढ्छौँ भनेर आश्वासन दिइएको पनि क्षेत्रीको भनाइ छ। उनले मौद्रिक नीति कार्यान्वयनको पक्ष जटिल हुने भएकाले कार्यान्वयनमा नै ध्यान दिनुपर्ने सुझाव दिएका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा विद्रोही तालिबानीले एकपछि अर्को प्रान्त कब्जामा लिएपछि त्यहाँको सरकार समस्यामा परेको छ। अफगानिस्तानका राष्ट्रपति अशरफ घनीले आज साझेदारहरूसँग परामर्श गरेका छन्। तालिबानले धेरै क्षेत्र कब्जा गर्नका लागि तीव्र गतिमा आक्रमण जारी राखेपछि राष्ट्रपति सक्रियता बढाइरहेका छन्। तालिबानीले उत्तरी अफगानिस्तानको एक प्रमुख सहर मजार ए शरीफमा शनिबार ठूलो आक्रमण गरेको थियो। विद्रोही तालिबानले देशभरका धेरै सहर र प्रान्त कब्जा गर्न आक्रमण जारी राखेको छ। युद्धग्रस्त देशको 2/3 भाग तालिबानले नियन्त्रणमा लिइसकेको छ। हजारौं मानिस राजधानीको अन्तर्राष्ट्रिय विमानस्थलबाट पलायन भएका छन्। अमेरिका र युरोपेली देशहरूले पनि तालिबान राजधानी काबुल नजिक आउन साथ आफ्ना दूतावासका कर्मचारीहरूलाई उद्धार गर्ने क्रम सुरु गरेका छन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले अफगानिस्तानलाई नियन्त्रण बाहिर भइरहेको चेतावनी दिँदै तालिबानलाई तुरुन्त आफ्नो आक्रमण रोक्न आग्रह गरेका छन्। उता क्यानाडाले अफगानिस्तानमा जारी हिंसाको चपेटामा परेका 20,000 अफगानी नागरिकलाई शरण लिने बताएको छ। त्यसैगरी नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नेटोले अफगानिस्तानमा तालिबानले कब्जा गरे त्यसलाई मान्यता नदिने चेतावनी दिएको छ। तालिबानको आक्रमणको आलोचना बढिरहे पनि उक्त समूहले आक्रमण र कब्जाको श्रृङ्खला राखेको छैन। अब खेलकुद समाचार। प्रधानमन्त्री शेरबहादुर देउवासँग राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी पारस खड्काले भेट गरेका छन्। क्रिकेट टिमका पूर्व कप्तान समेत रहेका पारसले शनिबार प्रधानमन्त्रीसँग भेट गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास घोषणा गरेको 2 सातापछि पारसले प्रधानमन्त्रीसँग भेट गरेका हुन्। पारसले प्रधानमन्त्रीसँग क्रिकेट विकासको बारेमा छलफल भएको जानकारी दिएका छन्। प्रधानमन्त्रीले क्रिकेट विकासमा सहयोग गर्ने आश्वासन दिएको समेत पारसले सामाजिक सञ्जालबाट बताएका छन्। यस्तै प्रधानमन्त्री देउवाले पारसलाई नेपाल र नेपालीको शिर उँचो बनाउन दोस्रो इनिङमा पनि सफलताको शुभकामना दिएका छन्। 34 वर्षीय अलराउन्डर पारसले साउन 19 गते अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आगामी चुनावमा प्रमुख शक्ति बन्ने माओवादी अध्यक्ष दाहालको दाबी, सरकार जुनसुकै बेला अल्पमतमा पर्न सक्ने चेतावनी, ओली विरुद्ध 5 दलीय गठबन्धन कायम राख्नुपर्नेमा जोड। संसद अन्त्य गरेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीमा प्रधानमन्त्री देउवा, बाध्यताले नयाँ पार्टी खोल्न लागेको माधवको खुलासा, जसपाभित्र मन्त्री छान्नै सकस्। कोरोना संक्रमितको कुल संख्या 8 लाख नाग्यो। आज 2624 जनामा संक्रमण, 20 जनाको मृत्यु। बजार तथा शपिङ मलमा स्वास्थ्य मापदण्डको व्यापक उल्लङ्घन। नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन आउँदो मङ्सिर 9 गतेदेखि 13 गतेसम्म हुने, भदौ 18 गतेबाट वडा स्तरको अधिवेशन सुरु गर्ने केन्द्रीय समिति बैठकको निर्णय। नेपाली सेना विकास निर्माण र व्यवसायमा केन्द्रित, ठेकेदारले गर्न नसकेको काम गरेको भन्दै जनता उत्साहित, सरकारको निर्देशन सेनाले पालना गरेको पूर्व प्रमुखहरूको दाबी। अफगानिस्तानमा विद्रोही तालिबानले एकपछि अर्को प्रान्त कब्जामा लिएपछि सरकार सङ्कटमा, राष्ट्रपति घानीद्वारा परामर्श सुरु, विश्वभरबाट तालिबानको आलोचना। र प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी पारस खड्काबीच भेटवार्ता। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।